अन्तरिम व्यवस्थापिका संसदका सभामुख सुभाष चन्द्र नेवाङले दोस्रो जनआन्दोलनका उपलब्धिहरूले लक्ष्य प्राप्त गरि नसकेको बताउनु भएको छ। आज राजधानीमा अडल्स नेपाल नामक संस्थाले आयोजना गरेको नेपालमा बीमा अवसर र चुनौतीहरू विषयक एक दिने अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख नेवाङले संविधान सभा निर्वाचनको अभियान भनेको नयाँ संविधान निर्माण गर्नुपर्ने भएकाले संविधान सभाको चुनाव नहुँदासम्म जनआन्दोलनका उपलब्धिहरूको लक्ष्य प्राप्ति नहुने बताउनु भएको छ। संविधान सभाको निर्वाचन सम्पन्न गरेर नयाँ संविधान सम्पन्न नभइन्जेलसम्म हाम्रा यी उपलब्धिहरू संस्थागत हुन सक्दैनन्। तपाईँ हामीले कल्पना गरेको प्रजातान्त्रिक प्रक्रिया र शान्तिपूर्ण प्रक्रियाले निष्कर्ष प्राप्त गर्न सक्दैन। त्यसैले यो अवसरमा सबभन्दा पहिले त म यहाँहरू समक्ष मुलुकको त्यो मूल लक्ष्य प्राप्त गर्ने अभियानमा हामी आफ्नो ठाउँबाट क्रियाशील भएर आफ्ना सबै प्रकारका अभियानहरूलाई त्यो मूल अभियानसँग जोडौँ। आउने मङ्सिर 6 गते निर्धारित गरिएको संविधान सभाको निर्वाचन सम्पन्न गर्दै नयाँ संविधान प्राप्त गर्ने त्यो मूल अभियानमा जुटौँ। सबभन्दा पहिले यहाँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। उहाँले सबै तह र तबका एकजुट भएर अघि बढे मात्र ती लक्ष्यहरू पूरा हुने हुँदा सबैले आफ्नो ठाउँबाट तोकिएकै समयभित्र संविधान सभाको चुनाव सम्पन्न गराउन सहयोग गर्नुपर्ने बताउनु भएको छ। बीमाका क्षेत्रमा योगदान पुर्याउँदै आएका विभिन्न व्यक्तिहरूलाई सो अवसरमा सभामुख नेवाङले सम्मान गर्नुभएको थियो। अनेकौं बीमा सम्बन्धी संस्थाहरू खुले पनि प्रभावकारिता भने वृद्धि हुन भने सकेको छैन। सुमन मल्ल, ANA.com.np